नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारका शीर्षकहरूबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारी सुरु हुँदै सभापतिमा फेरि उम्मेदवारी दिने देउवाको संकेत। सैनामैना नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत, सबै नगरवासीलाई कोभिड विरुद्धको खोप लगाउने प्रतिबद्धता। र युरोकप फुटबलमा जर्मनी र पोर्चुगल भिड्दै। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिमा उम्मेदवारी दिने संकेत गर्नुभएको छ। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म पार्टीको 14औं महाधिवेशनको कार्यतालिका अनुमोदन गरेको दोस्रो दिन देउवाले आफू निकट केन्द्रीय सदस्यहरूलाई बोलाएर छलफल गर्नुभएको हो। देउवाले शनिबार बिहान प्रदेश नम्बर 1 का केन्द्रीय सदस्यहरूसँग बुढा नीलकण्ठमा छलफल गर्दै आफू सभापतिमा उम्मेदवारी दिने बताउनु भएको हो। सभापति देउवाले त्यस अवसरमा म सभापतिमा फेरि लड्छु, मेरो नेतृत्वमा संविधान कार्यान्वयन भएको थियो, 3 तहको निर्वाचन गराए भन्नुभयो। देउवाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भन्नुभयो, अब म मेरो नेतृत्वमा यो पार्टीलाई सबैभन्दा ठूलो बनाउँछु र सरकारको नेतृत्व गरेर कांग्रेसको बाटोमा मुलुकलाई अगाडि बढाउँछु। साथै देउवाले पार्टीमा धेरै काम गर्न बाँकी रहेकाले फेरि सभापतिमा दोहोरिन चाहेको बताएको ती केन्द्रीय सदस्यले बताएका छन्। छलफलमा सहमहामन्त्री सुनिल थापा, केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, मिन विश्वकर्मा, सीता गुरुङ, बाबुराम बस्नेत, डाक्टर डिला सङ्ग्रौला, सुजाता परियार लगायतका सदस्य सहभागी रहनु भएको थियो। लुम्बिनी प्रदेशमा मन्त्री बनेका जसपाका 4 सांसदमाथि फेरि कारबाही सिफारिस भएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा पार्टीको व्हिप उल्लङ्घन गरेकाले कारबाहीका लागि सिफारिस गरिएको जसपा प्रदेश समितिका अध्यक्ष अशोक यादवले जानकारी दिनुभयो। अध्यक्ष यादवले उनीहरूले फेरि पार्टी व्हिप पुनर्उल्लङ्घन गरेकाले हामीले कारबाही हुनु पर्यो भनेर पुनः केन्द्रीय कार्यकारिणी समितिमा सिफारिस गरेका छौँ भन्नुभयो। बैठक सो कार्यक्रममा वैशाख 19मा पार्टीको व्हिप उल्लङ्घन गरेर मुख्यमन्त्री पोखरेलको पक्षमा उभिएको भन्दै कारबाही गरिएका जसपाका 4 सांसदलाई दोस्रो पटक कारबाहीका लागि जसपा प्रदेश समितिले केन्द्रमा सिफारिस गरेको हो। मुख्यमन्त्री शङ्कर पोखरेललाई समर्थन गरेपछि उनीहरू मन्त्री बनेका थिए। लगत्तै जसपा प्रदेश समितिले उनीहरूलाई कारबाही सिफारिस गरेको थियो र जसपाको उपेन्द्र यादव समूहले उनीहरूलाई कारबाही गरेको थियो। रूपन्देहीको सैनामैना नगरपालिकाले आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाले शनिबार एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख चित्रबहादुर कार्कीले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रममा कोरोना महामारीका कारण अनुमानित राजस्व सङ्कलनमा भारी मात्रामा गिरावट आएको भन्दै अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको जनाइएको छ। नगर प्रमुख कार्कीले हालको विषम परिस्थितिको बीचमा पनि सैनामैना नगरपालिकाले कोभिडका संक्रमित बिरामीको पहिचान, अक्सिजन सहितको आइसोलेसन अस्पताल सञ्चालन ल्याएको बताउँदै महामारी अर्को वर्ष सहज हुने विश्वास लिएको बताउनुभयो। सार्वजनिक नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा आर्थिक स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न, स्वास्थ्य क्षेत्रको पुनर्संरचना गर्ने, कोरोना महामारीको उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई प्रोत्साहित गर्न जोखिम भत्ताको व्यवस्था मिलाइने उल्लेख गर्नुभयो। आगामी वर्ष आर्थिक वर्षमा स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न स्वास्थ्य क्षेत्रको पुनर्संरचना गरिनेछ। कृषिमा उत्पादकत्व वृद्धि गर्न, कृषि कार्यमा सुधार, बजारीकरण, यान्त्रिकरण, एकीकृत वैज्ञानिक कृषि प्रणाली लागू गर्दै करार खेती, सहकारी तथा सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ।
उहाँले कोरोना भाइरस विरुद्धको खोप समुदाय स्तरमा लगाउने अभियान सुरु भइसकेको भन्दै नीति तथा कार्यक्रममा सबै नगरवासीलाई खोप लगाउन आवश्यक प्रबन्ध मिलाउने जनाइएको छ। नगरपालिकाले पर्वाह स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी मुर्गियामा विशेषज्ञ सेवा, अत्याधुनिक उपकरण र सुविधासहितको 15 शय्या क्षमताको आधारभूत अस्पताल बनाउन निर्माण कार्य सुरुवात भइसकेको कार्यक्रममा उल्लेख छ। सालझण्डी स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा सञ्चालन गरिने, गर्भवती तथा सुत्केरी पोषण कोसेली कार्यक्रम, ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्य सेवा कार्यक्रम, हेलो आमा कार्यक्रम मार्फत ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी आमाहरूलाई सुरक्षित स्वास्थ्य तथा परामर्श सेवा प्रदान गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै गरी महिलाहरूको नियमित पाठेघर परीक्षण गरिने, महिलाहरूको स्तन क्यान्सर रोकथाम तथा नियन्त्रण गर्न स्तन क्यान्सर शिविर सञ्चालन गरिने, 84 वर्ष उमेर काटेका ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाउने, हाल सञ्चालनमा रहेका शहरी स्वास्थ्य केन्द्रलाई व्यवस्थित गर्दै लगिने उल्लेख छ। यस्तै नगरपालिकाको सामाजिक सुरक्षा भत्ता घर घरमा नै लगेर प्रदान गरिने, सफा घर, टोल र सहर सैना महिना बाँचेको एउटै रहर भन्ने नारा सार्थक बनाउन फोहोर मैलाको व्यवस्थापन कार्यलाई थप व्यवस्थित गर्दै लगिने कार्यक्रममा उल्लेख छ। कोरोना भाइरसको कारण वैदेशिक रोजगारबाट घर फर्किएका बेरोजगार युवाहरूलाई कृषि तथा पशुपन्छी व्यवसायमा आबद्ध गर्ने नीति लिएको, कोरोना महामारीको कारणले स्वदेशी तथा वैदेशिक रोजगारी गुमाएका युवाहरूलाई उद्यमशील बनाउन कोभिड-19 पुनरुत्थान सामाजिक तथा आर्थिक प्रतिकार्य परियोजनालाई निरन्तरता दिइने कार्यक्रममा उल्लेख छ। नेपालमा पछिल्लो 24 घण्टामा 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 11696 स्वाब नमुनाको परीक्षण गरिएकोमा 2401 जनाको नतिजा पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 7010 नमुनाको पीसीआर परीक्षण गर्दा 1688 र 4686 नमुनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 713 जनामा संक्रमण देखिएको हो। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 3660 कोरोना संक्रमित उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 5,53,342 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 34 जनाको मृत्यु पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 8675 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 57618 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रिपोर्टसँगै समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीमा स्वतन्त्र युवाहरूको समूह नवलपरासी युवा समाजले विभिन्न मागहरू राख्दै रामग्राम नगर क्षेत्र परिक्रमा गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि गरिएको निषेधाज्ञाका कारण करदाताहरू मर्कामा परेको भन्दै नो भ्याक्सिन नो ट्याक्स नारासहित र्याली गरेका हुन्। उनीहरूले यथाशक्य छिटो भ्याक्सिनको व्यवस्था गर, लकडाउन अवधिभर कर मिनाहा र राहतको व्यवस्था गर लगायतका मागसहित नगर क्षेत्र परिक्रमा गरेका छन्। नगर क्षेत्र परिक्रमा पश्चात परासीको बुद्धचोकमा भएको कोट सभामा बोल्दै नवलपरासी युवा समाजका संयोजक धर्मेन्द्र गिरीले वर्तमान समयमा करदाताहरू मर्कामा परेको भन्दै नेपाल सरकारको ध्यानाकर्षण गराउन युवाहरूले आवाज बुलन्द गर्नु परेको बताउनुभयो। अर्थतन्त्र चलायमान गराउन र आर्थिक विकास गर्न करदाताहरूलाई नेपाल सरकारले प्राथमिकतामा राख्दै विभिन्न उत्प्रेरणामूलक काम तथा योजना अघि बढाउन समेत युवाहरूले माग गरेका छन्। केन्द्रदेखि प्रदेश र नगरदेखि पालिकाहरूसम्म अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसकै आधारमा बजेट निर्माणको तयारी भइरहेको छ। केन्द्र र प्रदेशले नीति तथा कार्यक्रमको बजेट प्रस्तुत गरिसकेका छन्। यता पालिकाहरूमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने लहर चलिरहेको छ। त्यही लहरमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा पनि छ, जसले बिहिबार नीति तथा कार्यक्रम गर्दै बजेटको तयारी थालेको छ। एक रिपोर्ट। बाणगङ्गा नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बिहिबार प्रस्तुत भएको छ। नीति तथा कार्यक्रममा कोभिडबाट प्रभावित आर्थिक क्षेत्रको पुनरुत्थानका साथै भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखिएको छ। नगरपालिकाले कृषिको विकासका लागि एक घर एक करेसाबारी एक गाउँ एक नर्सरीको अवधारणा सार्वजनिक गरेको छ भने कोभिडका कारण रोजगारी गुमाएकाहरूलाई
कृषि कर्ममा जोड्ने योजना बनाएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर उपप्रमुख चक्रपाणी अर्यालले बाणगङ्गा नगरपालिकामा बसोबास गर्दै अधिकांश नागरिक कृषि पेसामा संलग्न भएकोले कृषिलाई प्राथमिकता दिएको बताउँदै त्यसका अतिरिक्त सामाजिक, आर्थिक, भौतिक पूर्वाधार लगायतका क्षेत्रलाई पनि नीति तथा कार्यक्रमले जोड दिएको बताउनुभयो। आयात स्थापन गर्दै निर्यात प्रबन्धनका लागि कृषि सम्बन्धी ज्ञान तथा सिप हासिल गरेका कृषि पेसामा रहेका र संलग्न हुन चाहने युवा तथा व्यावसायिक कृषकहरूको लागि मागमा आधारित व्यावसायिक कृषि विकास कार्यक्रम सञ्चालन गरी रोजगारी सृजना गरी एक गाउँ एक उत्पादनको अवधारणालाई निरन्तरता दिइनेछ। कोभिड-19 को कारण विदेशमा रोजगारी गुमाई स्वदेश फिर्ता भएका नागरिकलाई उनीहरूको सिप र दक्षताको आधारमा उत्पादनमूलक कार्यमा लाग्न प्रोत्साहन गरिनेछ। नगर उपप्रमुख अर्यालले कृषि क्षेत्रको विकास गर्न एक गाउँ एक उत्पादनको अवधारणालाई यो वर्ष पनि निरन्तरता दिएको बताउँदै कोभिड-19 का कारण विदेशमा रोजगारी गुमाएका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न उनीहरूको सिप र दक्षताका आधारमा उत्पादनमूलक काममा लाग्न प्रोत्साहन गर्ने नीति लिएको बताउनुभयो। नगर क्षेत्रबाट वैदेशिक रोजगारीमा जाने युवाहरूको तथ्याङ्क अद्यावधि गरी सुरक्षित आप्रवासन कार्यक्रमलाई निरन्तरता दिइनेछ। रोजगार ट्रेनिङ स्थापना गरी रोजगार युवाहरूलाई सूचीकृत गरी नगरमा सञ्चालन हुने परियोजनाहरूमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। साथै सूचीकृत बेरोजगार युवाहरूलाई 100 दिनको पारिश्रमिक सुविधा उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। त्यसैगरी नगरपालिकाभित्र रहेका ऐतिहासिक पर्यटकीय स्थलको विकासका साथै तिनको संरक्षण, शान्ति, सुरक्षाको अवस्था बलियो बनाउन नगरको मुख्य राजमार्ग क्षेत्रमा सीसीटीभी जडानका साथै दुर्घटना नियन्त्रण गर्न आकाशे पुलको निर्माणलाई पनि प्राथमिकता दिएको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। नीति तथा कार्यक्रममा अपाङ्ग, दलित, एकल महिला, ज्येष्ठ नागरिक, लैङ्गिक तथा अल्पसंख्यकहरूको संरक्षण, विकासका साथै अवस्था अनुसार विभिन्न तालिम तथा अवसरको सिर्जना गर्ने उल्लेख छ। एकल महिला, बेरोजगार युवा, अल्पसंख्यकको लागि व्यावसायिक तथा सिपमूलक तालिम कार्यक्रम सञ्चालन गर्ने र विभिन्न विषयमा तालिम लिएका व्यक्तिहरूलाई सूचीकरण गरी सम्बन्धित विषयको ज्ञान र सिपको आधारमा व्यावसायिक उद्यमतर्फ लाग्नका लागि प्रोत्साहन गरिनेछ। महिलाहरूको सक्रिय सहभागितामा सञ्चालन रहेका सहकारीहरू, लघु उद्योगहरूलाई प्राथमिकतामा राखी प्रोत्साहन गरिनेछ। सामाजिक विकास नीति नगर क्षेत्रभित्र रहेका विभिन्न जाति तथा भाषा-भाषी र धार्मिक समुदायको भौगोलिक, सांस्कृतिक रीतिरिवाज तथा परम्परागत ज्ञान सिपको संरक्षण तथा सम्वर्धन गर्नका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। समग्रमा नीति तथा कार्यक्रमले सबै क्षेत्रलाई विकासमा जोड्ने पहल गरेको छ। साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। रूपन्देहीमा विगत केही समयदेखि कोरोना संक्रमितहरूको संख्या घटिरहेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 22 जनामा संक्रमण पुष्टि भएको छ भने 60 जना निको भएका छन्। 136 जनाको नमुना परीक्षण गर्दा 22 जनामा संक्रमण देखिएको हो। तिलोत्तमा नगरपालिकामा 9, बुटवल उपमहानगरपालिका र देवदह नगरपालिकामा 3-3, त्यस्तै सैनामैना नगरपालिका र सिद्धार्थ नगरपालिका र कञ्चन गाउँपालिकामा 2-2 जना संक्रमित थपिएका छन्। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 412 रहेको जनाइएको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट 1 जना संक्रमितको मृत्यु भएको जनाइएको छ। जिल्लामा अहिलेसम्म 477 जनाको ज्यान गइसकेको छ। बाँकेका स्थानीय तहले बाढी र डुबानबाट हुन सक्ने क्षति कम गर्न पूर्व तयारी थालेका छन्। जिल्लामा राप्ती नदी, मान खोला र डुडुवा खोलामा आउने बाढीले ठूलो धनजनको क्षति गर्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्क बनाउँदै पूर्व तयारी गरिएको छ। खजुर गाउँपालिका विपद व्यवस्थापन समितिले बाढी र डुबान विरुद्ध पूर्व तयारी थालेको छ। गाउँपालिकाका भएर बग्ने किरण, पेडारी, जेठीनाला र मानखोलाबाट विभिन्न ओडामा हुन सक्ने क्षति तथा प्रभावबारे अनुगमन गर्दै पूर्व तयारी